Welcome everybody to the seventh episode of the Youth Talks. Here I am with Dr. Balkrishna Shah, Sri Tata Prastuti Rog Visesagya, and today we are talking about Yuva, Prajanan Swasthya र अधिकार. In our society, this is a topic जुन हामी discuss नै गर्दैनौँ. So before starting the whole session, Balkrishna ji, would you like to tell something to our audience and address them? नमस्कार all the youths who are watching me. आज हामी एकदमै सेन्सिटिभ इस्यु जसलाई चाहिँ हामी समाजमा चाहिँ सिधै अर्थमा कुरा गर्न पनि अलिकति कम रुचाउँछौँ, तर त्यसको बारेमा चाहिँ डाइरेक्ट कुरा नगरे पनि अप्रत्यक्ष रूपमा हाम्रो दिमागमा, हाम्रो मनमा र हाम्रो समय चाहिँ अदृश्य रूपले लगिरहेको हुन्छ। त्यसको बारेमा चाहिँ हामीले चाहिँ सही सत्य कुरा जानकारीको अभाव र हामीले हाम्रो इन्ट्रेस्टलाई चाहिँ एड्रेस गर्न नसकेको कारणले गर्दाखेरि कतै कतै रङ ट्र्याकमा रङ नलेज र रङ प्र्याक्टिसले गर्दाखेरि हामीले चाहिँ भिक्टिम पनि हुने गरेको छौँ। त्यस कारणले गर्दाखेरि यो सेन्सिटिभ इस्युमा चाहिँ लेट्स मेक इट क्लियर र म यसमा चाहिँ केही तपाईँहरूको हेल्प गर्न सक्छु कि भनेर लागेर आज म जोइन गर्दैछु। होप एभ्रिथिङ विल बी पोजिटिभ एन्ड विल ह्याभ गुड टाइम एन्ड गुड नलेज। Thank you so much, sir. Okay, so अहिलेको समाजमा चाहिँ सेक्स रिप्रोडक्टिभ हेल्थ मेन्सुरेसन जस्ता वर्डहरू बोल्नु नै ट्याबु भइसक्यो एन्ड वी नेभर सेयर द नलेज वी हेभ अबाउट दिस टपिक्स विथ द जुनियर्स विथ आवर चिल्ड्रेन इभन वी डोन्ट टक विथ आवर पेरेन्ट्स यो सब कुरामा चाहिँ एन्ड यो सब कारणले चाहिँ यु नो देयर इज ल्याक अफ अवेरनेस अबाउट दिस टपिक कि रिप्रोडक्टिभ हेल्थमा यो कुरा सामेल हुन्छ, हामीले यो कुराको बारेमा थाहा पाउनुपर्छ। एन्ड बालकृष्णजी अहिलेको अवस्था सोध्नु पर्दाखेरि चाहिँ वाट्स द सिचुएसन अफ अवेरनेस अबाउट रिप्रोडक्टिभ हेल्थ नेपालको केसमा चाहिँ वाट्स द होल सिचुएसन अहिलेको अवस्थामा चाहिँ? अब नेपालको सिचुएसन पहिलेको भन्दा चाहिँ अलिकति राम्रो चाहिँ हुँदै गएको छ, किन भन्दाखेरि हामीले चाहिँ धेरै किसिमले चाहिँ अहिले चाहिँ के भन्छ भने नलेज अब्टेन गर्ने माध्यमहरू चाहिँ अलिक फरक भइरहेछ। पहिलेको जस्तो ठ्याक्क क्लासरुममा डिपेन्ड गर्नुपर्ने अथवा टिचरसँग, प्यारेन्ट्ससँग, आफ्नो इल्डरसँग मात्रै चाहिँ पाउनुपर्ने जस्तो हुन्थ्यो भने अहिले चाहिँ विभिन्न वेजहरू चाहिँ भइरहेछ। जस्तै चाहिँ एउटा चाहिँ यो पनि एउटा चाहिँ वे हो। त्यस्तै हामीले अनलाइन क्लासहरू, इन्टरनेटको माध्यमबाट चाहिँ विभिन्न बुक्सहरू अनि अन्य चाहिँ सोसियल मिडियाहरू अथवा मिडियाहरूबाट पनि विभिन्न प्रोग्रामहरू, यो प्रोग्रामहरूले गर्दाखेरि अनि त्यसपछि हाम्रो कन्भर्सेसनहरू जसले गर्दाखेरि हामी केही हदसम्म चाहिँ कतै चाहिँ नलेजहरू चाहिँ राम्रै किसिमले चाहिँ गेन गरिरहेछौँ। तर पनि एउटा चाहिँ के छ भन्दाखेरि हामी जुन संस्कारमा हुर्क्यौँ, जुन डिसिप्लिनमा मेन्टेन गऱ्यौँ, जुन हाम्रो चाहिँ संस्कार छ, त्यो संस्कारले गर्दाखेरि हामी चाहिँ सेक्स, पोर्न यी कुराहरूबाट चाहिँ अलिकति चाहिँ हामी चाहिँ खुलेर चाहिँ कुरा गर्नुपर्ने वातावरणको अझै पनि सिर्जना भइसकेको छैन। त्यो एक किसिमले कता राम्रो पनि हो, कता नराम्रो पनि हो। सबै कुराको हरेक कुराको चाहिँ केही पोजिटिभ एस्पेक्ट्स हुन्छ, केही नेगेटिभ एस्पेक्ट्स हुन्छ। नेगेटिभ एस्पेक्ट्स यो अर्थमा भइरहेछ कि हामी चाहिँ सही सत्य नलेज पाउनलाई चाहिँ हामीलाई एकदम गाह्रो भइरहेछ र जस कारणले गर्दाखेरि हामीले चाहिँ जे सुन्छौँ त्यसैको भरमा चाहिँ अगाडि बढेको कारणले गर्दाखेरि कतै हामी भिक्टिम भइरहेछौँ भने राम्रो कुरा चाहिँ के छ भन्दाखेरि जसले गर्दाखेरि सोसियल्ली चाहिँ सेक्सुअल भाइलेन्सहरू चाहिँ कम्पेरिटिभली इन अदर्स कन्ट्रिज हाम्रोमा चाहिँ अलिकति कम छ। किन भन्दाखेरि त्यो बारेमा चाहिँ हामीले चाहिँ अलिकति स्टिग्मा चाहिँ फिल गर्छौँ। यद्यपि अहिलेको जेनेरेसनमा चाहिँ अलिकति चाहिँ भाइलेन्सहरू पनि बढ्दै गएको चाहिँ छ, तर पनि हामी त्यो स्ट्याटसमा चाहिँ अहिले पनि पुगिसकेको छैन। त्यस कारणले गर्दाखेरि यसलाई पोजिटिभ र नेगेटिभली लिनुपर्छ। तर युथहरूको भूमिका चाहिँ के हुनुपर्छ भन्दाखेरि स्प्रेड द करेक्ट नलेजमा चाहिँ भूमिका हुनुपर्छ। युथहरूले चाहिँ किन भन्दाखेरि मैले भन्नु अथवा युथहरूको त्यही सर्कलले भन्नुमा चाहिँ अलिकति फरक हुन्छ। अलिकति त्यहाँ चाहिँ सेयरिङ गर्नलाई र तिनीहरूको कुरा चाहिँ बुझ्नलाई चाहिँ सजिलो हुन्छ। यसमा चाहिँ टु वे कम्युनिकेसन नभएको कारणले गर्दाखेरि म अझै पनि सम्झिन्छु वेन आई वाज इन क्लास 8, 9, 10 and there was a chapter of reproductive system and all of that. The females are usually adolescents, girls, they were not interested in class and they did not face to the even the teachers.
सो त्यस्तो सिनारियो चाहिँ अझै त्यो होला भन्न त म भन्न सक्दिनँ, तर पनि केही न केही चाहिँ त्यो सिनारियो चाहिँ छ, जस कारणले गर्दाखेरि हामी राम्ररी सुन्दा त सुन्दैनौँ, टु वे कम्युनिकेसन कसरी गर्न सक्छौँ। डेफिनेटली जबसम्म टु वे कम्युनिकेसन हुँदैन तबसम्म लर्निङ चाहिँ राम्रो हुँदैन। त्यस कारणले गर्दाखेरि यो इन्टरएक्टिभ हुनै सकेको थिएन। इन्टरएक्टिभ नभएको कारणले गर्दाखेरि मेन्सुरेसनको हाइजिन प्रोपर नहुने, मेन्सुरेसन केयर नहुने, मेन्सुरेसनको टाइममा न्युट्रिसन प्रोपर नहुने, यी कुराहरू एकातिर थियो भने चाइल्ड एज म्यारेजको कुरा अर्को छ, चाइल्ड एज प्रेग्नेन्सीको कुरा अर्को थियो, अनसेफ एबोर्सनको कुरा अर्को थियो, ल्याक अफ फ्यामिली प्लानिङको कुरा अर्को थियो होइन। त्यस कारणले गर्दाखेरि एसटिआइजको त्यस्तै कम्प्लिकेसन थियो। यसले यो चाहिँ सोसाइटीले चाहिँ दिइरहेको समस्या हो, जसलाई चाहिँ हामी चाहिँ इन अ सिम्पल सेन्स हामीले चाहिँ करेक्ट एजुकेसन यदि हामीले चाहिँ स्प्रेड गर्ने हो भने, करेक्ट इन्फर्मेसन दिने हो भने, वी क्यान एभोइड अल दोज darkness of the reproductive health. Definitely. So अब कुरा अगाडि बढाउँदाखेरि चाहिँ लाइक अरू देशभन्दा चाहिँ वी हेभ अ बेटर सिचुएसन धेरै कुरामा चाहिँ। तर जब युवाको कुरा आउँछ देयर आर थिङ्स लाइक पोर्न एडिक्सन, एक्सेसिभ मास्टरबेसनहरूको कुरा आउँछ, त्यसपछि हाइपर सेक्सुअलिटीको कुराहरू आउँछ। एन्ड लाइक धेरैजना चाहिँ डे टु डे लाइफमा युवा अवस्थामा चाहिँ यो कुराहरूदेखि सधैँ गुज्रिनु परिरहेको हुन्छ। एन्ड नेपालमा इभन पोर्न ब्यान पनि भयो। सो लाइक यसको लङ टर्म इफेक्ट चाहिँ के हुन्छ यस्तो खालको एडिक्सनको, लाइक यो हेबिट्सहरूको, हाइपर सेक्सुअलिटीको कुराहरूको चाहिँ लङ टर्म इफेक्ट्स के हुन्छ र यसले मेन्टालिटीमा चाहिँ के असर पार्छ युवा अवस्थामा? एकदमै राम्रो र एकदमै गहन कुरा छ। किन चाहिँ यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ भने, पहिलो कुरा चाहिँ जुन कुरा चाहिँ हामीलाई चाहिँ इजिली एभाइलेबल हुँदैन त्यो कुराको अब्टेन गर्नको लागि चाहिँ हामीले धेरै मेहनत गर्नुपर्छ र धेरै इन्ट्रेस्ट बढ्छ। यसमा चाहिँ दुईवटा कुरा चाहिँ हाम्रो सही नलेज नभएको कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि हामी त्यसप्रति धेरै बढी आकर्षण हुन्छौँ र यति धेरै आकर्षण हुन्छ कि त्यसको लागि चाहिँ हामी जे पनि गर्न चाहन्छौँ, जे पनि गर्न खोज्छौँ। त्यसलाई चाहिँ हामी चाहिँ हाइपर एक्टिभ पनि भन्न सक्छौँ, नट इन द सेन्स अफ ओन्ली सेक्सुअलिटी, अरू कुरामा पनि आउँछ। र यसले सबैभन्दा ह्याम चाहिँ कहाँ गर्छन् भन्दाखेरि दुईवटा कुरामा चाहिँ ह्याम गर्छ। एउटा चाहिँ टाइम र अर्को चाहिँ मेन्टल स्ट्याटस। हुन त यो टिनेजर्सहरूमा चाहिँ जुन हर्मोनल इन्फ्लुएन्सेसहरू हुन्छ, जतिखेर चाहिँ रिप्रोडक्टिभ हर्मोनहरूको चाहिँ पिक अर्ज हुन्छ होइन, जतिखेर चाहिँ हाम्रो चाहिँ हामीले पढेकै अनुसार चाहिँ हामीले एन्टेरियर लोब अफ पिट्युटरी ग्ल्यान्डबाट चाहिँ गोनाडोट्रोपिन रिलिजिङ हर्मोन चाहिँ जब चाहिँ बढी रिलिज हुन थाल्छ र जतिखेर चाहिँ हाम्रो सेकेन्डरी सेक्सुअल क्यारेक्टरहरू इरोज हुन्छ, त्यो सबै हर्मोनल इन्फ्लुएन्स हुन्छ। एकातिर इन्फ्लुएन्स, हर्मोनको इन्फ्लुएन्सले गर्दाखेरि हाम्रो माइन्ड चाहिँ त्यसप्रति क्युरियोसिटी बढी भएको हुन्छ र त्यो क्युरियोसिटीलाई चाहिँ हामीले चाहिँ क्योर गर्न सकेनौँ, त्यो क्युरियोसिटीको सोल्युसन दिन सकेनौँ। त्यो एउटा प्रब्लम मात्रै भएर बस्यो भने चाहिँ त्यसको सोल्युसन चाहिँ हामीले खोज्ने हुन्छ। सोल्युसन खोज्ने चाहिँ दुई तिनवटा तरिकाहरू हुन्छन्। एउटा चाहिँ हामी के गर्छौँ भन्दाखेरि सिधै यसको चाहिँ सही नलेज के छ भन्दाखेरि नलेज मात्रै सिक गर्ने हुन्छ। सही नलेज सिक गर्नलाई यदि हामी सही ठाउँमा पुग्यौँ, सही ठाउँमा पुग्यौँ भने हामी नलेज सही पाउँछौँ र त्यसपछि गएर चाहिँ हामीले के गर्छौँ भन्दाखेरि वास्तविकता यो हो भन्ने कुरा हामीले जान्छौँ अनि त्यसबाट चाहिँ हाम्रो सोल्युसन हुन्छ। अर्को के हुन्छ भन्दाखेरि त्यो बेलामा चाहिँ हामीसँग चाहिँ दुईवटा कुरा छ। एउटा त हाम्रो क्युरियोसिटी त छ, तर हाम्रो सोसाइटीले हामीलाई चाहिँ के गरेको छ त भन्दाखेरि त्यो क्युरियोसिटीको लागि चाहिँ फ्रेङ्कली कुरा नगर भन्ने एउटा चाहिँ किसिमको बन्देछ। फ्रेङ्कली कुरा नगर्ने हिसाबले चाहिँ हामीले चाहिँ यदि रङ ठाउँमा पुग्यौँ भने त्यसले दिने चाहिँ एजुकेसन चाहिँ रङ हुनसक्छ, जसले गर्दाखेरि हामी चाहिँ मिसलिड हुन्छौँ। त्यसले गर्दाखेरि सोसल भायोलेन्स, यो रेप आउनु अनि त्यसपछिको अन्य भायोलेन्सहरू, हाइपर एक्टिभिटीको कुराहरू, यी कुराहरू चाहिँ जन्मिने हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो ल्याएको चाहिँ एउटै पोइन्ट हो, द्याट इज द क्युरियोसिटी। जुन क्युरियोसिटी आएको भनेको चाहिँ एडोलेसेन्स फेजको एउटा हिस्सा हो होइन। कसैलाई चाहिँ केमा क्युरियोसिटी हुन्छ त्यसलाई चाहिँ हामीले चाहिँ कसरी चाहिँ हाउ विल ट्याकल भन्दाखेरि त्यो सबैभन्दा महत्त्वपूर्ण गरेर टाइम म्यानेजमेन्ट हो। यदि हामीले चाहिँ क्रिएटिभ कुरामा चाहिँ टाइम म्यानेज गऱ्यौँ भने चाहिँ नन क्रिएटिभ कुराहरू, नन अफेन्सिभ कुराहरू, यी कुराहरू चाहिँ आफै सबसाइड जान्छ। एउटा यसको मतलब चाहिँ रिप्रोडक्टिभ हेल्थ नन क्रिएटिभ हो अथवा नन सेन्स हो अथवा युजफुल हो भन्ने कुरा पनि होइन। यसको बारेमा पनि हामीले चाहिने हुन्छ, तर हामीले चाहिँ कुनलाई प्रायोरिटिज गर्ने, कुनलाई चाहिँ बढी ग्राह्यतामा राख्ने, कुनमा चाहिँ आफ्नो माइन्ड सेटअप गर्ने र कुनतिर चाहिँ हामी डेभिएट हुने, त्यो कुरा चाहिँ जरुरी छ। एकदम म सायद अलिअलि क्लियर हुँदैछु होला।
ठ्याक्क तिमीले भनेकै ठ्याक्क पोइन्टमा चाहिँ अझै पनि आएको छैन म अलिकति भूमिका बाँध्दैछु ताकि चाहिँ यु गेट एकदम मोर प्लिज सेन्सिटाइज अन दिस। प्लिज अनि अब अर्को महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि अब चाहिँ त्यो क्युरियोसिटी जुन चाहिँ रिगार्डिङ द सेक्सुअल हेल्थ हुनसक्छ, रिगार्डिङ द हाइपर सेक्सुअलिटी हुनसक्छ, रिगार्डिङ द मास्टरबेसन हुनसक्छ, त्यो क्युरियोसिटी आउनु भनेको त्यो द्याट इज द चेन्ज। त्यो चाहिँ हामीले चाहिँ एडोलेसेन्समा हुने फिजिकल, मेन्टल, सोसल सब चेन्जसँग चाहिँ रिलेटेड छ होइन। यो एउटा एक्टिभिटी हुनलाई चाहिँ ओन्ली त फिजिकल कुरा मात्रै अथवा मेन्टल कुरा मात्रै अथवा सोसल कुरा हुन्छ। तर हाम्रो एक्टिभिटी हरेक के छ भन्दाखेरि सोसाइटीले यसरी बाउन्ड गरेको छ कि हामीले चाहिँ सबै कुरा थाहा हुँदाहुँदै पनि कतिपय कुरा चाहिँ हामी चाहिँ जान्न सक्दैन। त्यस कारणले गर्दाखेरि यसको समस्याको मुख्य स्रोत भनेको नै लिटल नलेज, लेस नलेज एन्ड रङ ट्र्याक हो। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ चिर्नलाई चाहिँ सबभन्दा बेसिक एस्पेक्ट भनेको नै अवेरनेस एन्ड नलेज स्प्रेड नै हो सबैभन्दा महत्त्वपूर्ण कुरा। अब के चाहिँ ठिक के चाहिँ बेठिक, वेदर मास्टरबेसन ठिक हो कि होइन, हाइपर सेक्सुअल एक्टिभिटी ठिक हो कि होइन भन्ने कुरा नै आउँछ। अनटिल एन्ड अनलेस इट हार्म्स इट इज राइट। मास्टरबेसनको कारणले गर्दाखेरि यो फिजिकल विकनेस हुन थाल्छ, अन्य कामहरू गर्न सकिँदैन, त्यही हाइपर सेक्सुअल एक्टिभिटीको कारणले गर्दाखेरि एजुकेसन गर्न सकिँदैन अथवा आफ्नो डेली एक्टिभिटी जुन छ, आफ्नो जब जुन छ, आफ्नो रेस्पोन्सिबिलिटी छ त्यो फुलफिल गर्न सक्दैन। र त्यो एक्टिभिटीले गर्दाखेरि अरू मान्छेलाई चाहिँ हार्म हुन्छ भने द्याट इज द रङ। त्यसकारणले देयर इज नो स्पेसल डिमार्केसन पोइन्ट यतिको मास्टरबेसन गर्नु, दिनमा एकचोटि दुईचोटि गर्नु अथवा दिनमा यतिचोटि गर्नु अथवा विकमा यतिचोटि गर्नु चाहिँ यो चाहिँ ठिक र यतिचोटि गर्नु चाहिँ बेठिक भन्दा पनि द्याट इज इन्डिभिजुअलाइज्ड होइन। त्यसले चाहिँ अरूलाई हार्म गरेको छैन र आफूलाई फिजिकल्ली, मेन्टल्ली, सोसल्ली चाहिँ हार्म गरेको छैन भने द्याट इज एडजस्टेबल र द्याट इज चाहिँ नट ब्याड भन्नुपर्छ हामीले। तर त्यसले चाहिँ आफैलाई चाहिँ हार्म गर्न सक्छ, फिजिकली हार्म गर्न सक्छ, मेन्टली। मैले त धेरै मोस्ट एडोलेसेन्ट्सहरूलाई चाहिँ मेन्टली हार्म गरेको छु, किनभने उसको दिमाग त्यति मात्रैमा फोकस भइरहेको हुन्छ क्या। इभन उसले अरू कुरा पनि अपोजिट सेक्सलाई हेर्दाखेरि, अपोजिट जेन्डरको पिपललाई हेर्दा पनि उसको दिमागमा चाहिँ त्यो कुरा मात्रै खेलिरहेको छ भने त्यो मेन्टली इल भयो होइन। उसले उसको चाहिँ सोसल्ली पनि ऊ एक्टिभ हुन खोजिरहेको छैन र सोसल्ली पनि उसले चाहिँ अपोजिट जेन्डरसँग चाहिँ डिफ्रेन्ट टाइप्सको एट्र्याक्सन भेटिरहेको छ भने त्यो सोसल्ली इल भयो। फिजिकल्ली उसले विकनेस चाहिँ एटेन्ड गर्छ, उसले चाहिँ टाइम म्यानेजमेन्ट गर्न सकिँदैन, फिजिकल्ली विक हो। सो इमोसनल, सो स्पिरिचुअल्ली पनि कोही कोही बेला चाहिँ हामीले भन्नुपर्ने हुन्छ अहिलेको कन्टेन्ट रेस्पेक्टमा। त्यस कारणले गर्दाखेरि हामीले हरेक किसिमले हेर्नु पर्दाखेरि कसलाई हाइपर भनेको पनि त्यो चाहिँ एकदम इन्डिभिजुअलाइज टर्म हो। कसैको लागि त्यही एक्टिभिटी हाइपर नहुन पनि सक्छ, जेनरल हुनसक्छ, कसैको लागि त्यति नै एक्टिभिटी हाइपर हुनसक्छ। सो यसलाई चाहिँ हामी क्याटेगोराइजको रूपमा भन्छौँ अनटिल एन्ड अनलेस इट हार्म्स टु एनीवन, इभन हिमसेल्फ अर हरसेल्फ, इट इज नट hyper, it is not bad, but when it harms to you, your time, your mental status, your social status, your physical activity, then it is negative and it is harmful. सायद मैले क्लियर गरेँ होला। यस डेफिनेटली। सो अहिले हामीसँग जोडिनु भएको सबै भ्युवर्सहरूलाई प्लिज डु सेयर दिस एन्ड यदि कमेन्ट्समा क्वेसन सोध्न चाहिँ अलिकति गाह्रो छ भने चाहिँ यु क्यान मेसेज अन द पेज अर इफ यु हेभ बिन एडेड टु माई फेसबुक यु क्यान मेसेज मी अन मेसेन्जर एन्ड आल आस्क द क्वेसन हाइडिङ यर नेम्स है। वी आर हियर टु डिस्कस ओपनली अबाउट दिस टपिक बिकज हाम्रो सोसाइटीमा चाहिँ यो टपिक्सहरू डिस्कस नै हुँदैन एन्ड वी नेभर गेट टु नो अबाउट दिस थिङ्स। सो आई एम हियर विथ डक्टर बालकृष्ण शाह and we'll be talking about this topic furthermore. So porn addiction यदि लिमिटमा छ, यदि ओके छ भने if it's not harming you then it's all good. So it depends upon person to person भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ। So देयर आर हार्मोनल चेन्जेस होइन, त्यो धेरै कुराहरू बडीमा चेन्ज हुन्छ, रिप्रोडक्टिभ अर्गन्स ट्राई टु लाइक थिङ्स चेन्ज, हार्मोनल एक्टिभिटी चेन्ज होइन, अट्र्याक्सन टुवर्ड्स अपोजिट जेन्डरहरू पनि लाइक युवा अवस्थामा इट्स अन द पिक। त्यतिखेर चाहिँ लाइक यो फेजबाट चाहिँ कसरी एकजना चाहिँ जान सक्छ एन्ड दिमागमा लाइक मेन्टालिटी चाहिँ के हुनुपर्छ कि दिस इज नर्मल अथवा यो कुरा चाहिँ मैले ध्यान राख्नुपर्छ अथवा वाट एक्ज्याक्टली सुड बी गोइङ थ्रु इन द हेड कि वी गो थ्रु दिस फेज इजिली एन्ड विदाउट एनी प्रब्लम्स।
साउन्ड भएछ फेरि। हेलो, am I audible? ठिक छ। हेलो, अब नेक्स्ट चाहिँ पोर्न एडिक्सन भनेको चाहिँ द्याट इज द डिफरेन्ट फिल्ड। पोर्न एडिक्सन द्याट इज द एडिक्सन कुनै पनि चाहिँ हामीले चाहिँ पोजिटिभली लिँदैन। एडिक्सन इट्सेल्फ शब्द आउने बित्तिकै त्यो चाहिँ के भन्छ भन्दा डिपेन्डेन्सी भन्छौँ हामीले। एडिक्सन छ भने चाहिँ हामीलाई डिपेन्डेन्सी छ, अन्टिल एन्ड अनलेस हामीले चाहिँ त्यो कुरा पाउँदैनौँ त्यसबाट चाहिँ हामी अनपिल्न पाउँदैनौँ। त्यो एडिक्सनललाई चाहिँ हामीले मेन्टल हेल्थसँग रिलेटेड गर्नुपर्ने हुन्छ। जब चाहिँ हामीलाई चाहिँ पोर्नको कुरा नसुनेसम्म, पोर्नको कुरा नदेखेसम्म, पोर्नको चाहिँ भिजुअलाइज नगरेसम्म हाम्रो चाहिँ दिनै राम्रो हुँदैन जस्तो लाग्छ। हाम्रो चाहिँ ध्यान त्यसैमा फोकस गरिरहन्छ र हामी त्यसैमा कन्सन्ट्रेट हुन्छौँ। हामी अन्त आफ्नो फिजिकल एक्टिभिटी अथवा रेस्पोन्सिबिलिटी, आफ्नो जब, आफ्नो एजुकेसन, आफ्नो स्टडीमा चाहिँ हामी फोकस गर्न सकिरहेको छैनौँ र हामीलाई चाहिँ त्यसको चाहिँ एउटा टर्म छ नि, त्यो सिक भन्ने टर्म होइन, हामी त्यसको लागि चाहिँ सिक गर्छौँ जसरी भए पनि वी सुड गेट भन्ने अटेन्ड जान्छौँ। द्याट इज द एडिक्सन। र कुनै पनि कुराको एडिक्सन इज नट गुड। पोर्न त एकदम भेग कुरा भयो होइन। हामी ड्रग एडिक्सनको कुरा गर्छौँ होइन, हामी अन्य धेरै एडिक्सनको कुरा गर्छौँ होइन। त्यस कारणले गर्दाखेरि कुनै पनि कुराको एडिक्सन भनेकै डिपेन्डेन्सी भयो। कुनै पनि कुरामा डिपेन्डेन्सी हुनु चाहिँ हामी त्यसै पनि राम्रो होइन। इकोनोमिक रूपमा पनि हामी डिपेन्डेन्सी हुनु पनि राम्रो होइन होइन। त्यसैले हामी चाहिँ सेल्फ डिपेन्डेन्ट बन्न खोज्छौँ होइन। हाम्रो उद्देश्य नै सेल्फ डिपेन्डेन्ट हुन्छ। त्यस कारणले गर्दाखेरि कुनै पनि कुराको एडिक्सन हुनु भनेको हामी विक हुनु। त्यस कारणले गर्दाखेरि इफ यु आर सस्पेक्टिङ यु आर गेटिङ एडिक्सन टु द पोर्न, देन डेफिनेटली यु निड द ट्रिटमेन्ट। यो चाहिँ साइकोलोजिकल ट्रिटमेन्ट चाहिन्छ। अब कसरी थाहा पाउने आई एम एडिक्टेड अर नट होइन। जब चाहिँ तपाईँलाई लाग्छ, कुनै पनि युथलाई लाग्छ कि म चाहिँ मेरै कलिग्समा चाहिँ अपोजिट सेक्सको कलिग्सलाई हेर्दाखेरि मैले चाहिँ उसको चाहिँ गुडनेस र ब्याडनेस भन्दा पनि उसको फिजिकल फिगर हेर्न खोज्छु, फिगरमा हेर्छु होइन। म उसँग चाहिँ नाइटमेयर्सहरू हेर्ने गरेको छु होइन। जबसम्म चाहिँ मैले चाहिँ एउटा कुनै साइट खोजेर चाहिँ मैले चाहिँ अलिकति पोर्न मुभी अथवा पोर्न टोइजहरू, पोर्न इरोटिक मुभिजहरू हेर्दिनँ, इरोटिक टक्सहरू गर्दिनँ, म फ्रेसै भएको महसुस गर्दिनँ। जब चाहिँ लाग्छ कि म मास्टरबेसन नगरिकन म फ्रेस हुँदिनँ, द्याट इज द एडिक्सन। यदि त्यस्तो अवस्थामा गएको छ भने डेफिनेटली दुईवटा कुरा छ। एउटा तपाईँ आफैले लड्न सक्नुहुन्छ, अर्को चाहिँ यु मे निड द हेल्प मेडिकल। एउटा तपाईँ आफै गर्न के सक्नुहुन्छ भने सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ तपाईँले टाइम इन्गेजमेन्ट। You focus your time to the other creative things. You try to avoid that, ignore that. आफैले इग्नोर गर्न सक्नु भने सकिन्छ पनि र सकिँदैन पनि। सबै अवस्थामा चाहिँ हरेक युथले सक्छन् यसबाट चाहिँ भन्ने कुरा चाहिँ भन्न सकिँदैन। या स्ट्रङ डिटर्मिनेसन भएपछि मान्छेले जे पनि गर्न सक्छन् भन्ने एउटा कुरा हो। तर त्यो थ्योरिटिकल्ली भए तापनि प्र्याक्टिकल्ली सधैँ चाहिँ एप्रुभ नहुन सक्छ। तर स्ट्रङ डिटर्मिनेसन गर्नुहोस्, आफूलाई टाइम इन्गेज गराउनुहोस्, आफ्नो टाइम चाहिँ एकदम क्रिएटिभिटीतिर लानुहोस् र धेरैभन्दा धेरै समय चाहिँ फिजिकल एक्टिभिटी र अन्य सोसल एक्टिभिटीमा इन्भल्भ गराउनुहोस्। त्यो गराउँदाखेरि तपाईँले चाहिँ एडिक्सनबाट ओभरकम आउन सक्नु पनि हुन्छ र सबै अवस्थामा सकिन्छ भन्ने कुरा छैन। तर सकिँदैन भने यु निड अ हेल्प। हेल्प कसको लिने भन्ने कुरा आउँछ। हेल्प चाहिँ तपाईँले चाहिँ तपाईँको पियर ग्रुप्सबाट लिन सक्नुहुन्छ। तपाईँको साथीहरूमा चाहिँ मलाई चाहिँ यस्तो भइरहेको छ यार भनेर आफ्नो साथी सर्कलमा गर्न सकिन्छ। त्यो साथी सर्कलले पियर्स एक्टिभिटीहरूले पनि तपाईँलाई चाहिँ पियर्स एक्टिभिटीहरूमा इन्भल्भ हुनुभयो, स्पोर्ट्सहरूमा इन्भल्भ गराइन सक्यो भने चाहिँ अथवा तपाईँलाई चाहिँ पियर्स एक्टिभिटीहरूले चाहिँ तपाईँलाई टास्कहरू दिन थाल्यो, तपाईँलाई चाहिँ यो गर त तेरो भागमा चाहिँ यो काम छ तैँले यो गरेर ल्याउनुपर्छ भन्ने किसिमको चाहिँ वर्क डिभिजन भएर अन्य क्रिएटिभ एक्टिभिटीमा लाग्यो। जस्तै अहिले युथ क्लबहरू धेरै किसिमको छन् होइन। त्यस किसिमले चाहिँ सोसल मुभमेन्टहरू गर्न थाल्यो भने आफू इन्गेज हुन सक्यो भने त्यसले चाहिँ त्यो हेल्पले पनि इम्प्रुभमेन्ट गराउन सक्छ। तर त्यो भएन भने पनि प्यारेन्ट्ससँग पनि केही कुरा डिस्कसन गर्न सकिन्छ। बट प्यारेन्ट्स पनि चाहिँ अब एजुकेटेड र यो कुरा बुझ्न सक्ने हुनुपर्छ। नत्र भने प्यारेन्ट्सले पनि अब फेरि यसमा चाहिँ गाली गरिदियो अथवा यस्तो कुरा कस्तो बदमास भएछ तिमी भन्ने किसिमले लग्यो भने त्यसले नेगेटिभ पनि लान सक्छ। कोही बेलामा चाहिँ सिभियर कन्डिसनहरूमा जब ओभरकमै हुन सकिरहेको छैन भने यु मे निड द साइकोलोजिकल ट्रिटमेन्ट होइन। त्यहाँ चाहिँ न्युरोसाइकेट्रिस्ट डक्टरसँग परामर्श गर्नुपर्ने पनि हुनसक्छ र कोही बेला चाहिँ सर्टेन मेडिसिन फर सर्टेन इन्टरभल अफ टाइम पनि लिनुपर्ने हुनसक्छ। त्यो चाहिँ एक्सट्रिम कन्डिसनमा। तर इफ यु आर सस्पेक्टिङ यु आर एडिक्टेड
You must have, you must go through it, you must get solution. नत्र भने यो क्रिएटिभ टाइम, यो युथ बेलाको चाहिँ क्रिएटिभ टाइम चाहिँ तपाईँले लस गर्नुभयो भने दिस टाइम वान्ट बी रिगेन. तपाईँले एसएलसीमा अथवा अहिले त एसई छ, एसईमा एकचोटि चाहिँ बी ल्याउनु भयो भने फेरि तपाईँ एसई दिएर ए प्लस ल्याउन सक्नुहुन्न. तपाईँले प्लस 2 मा जुन जिपिआरएसले जुन डिभिजन ल्याउनु भयो त्यो तपाईँले चाहिँ ल्याउन सक्नु भएन भने त्यो चाहिँ सधैँभरि लाइफमा त्यही सर्टिफिकेट हुन्छ. त्यस कारणले गर्दाखेरि त्यो तपाईँले मिस गर्नु. यो टाइममा तपाईँले जति एकाडेमिक जति चाहिँ अरू अन्य एजुकेसनलहरू जुन अपर्च्युनिटीहरू अब्टेन गर्नुहुन्छ त्यो फेरि तपाईँले गर्न पाउनुहुन्न. त्यसैले यु मस्ट बी कन्सर्न अन द्याट. म यो एडिक्सनमा क्लियर गरेको होला. So now talking about different changes that keep happening in the body during this phase, right? So त्यसलाई चाहिँ कसरी ट्याकल गर्ने, त्यसलाई चाहिँ कसरी लाइक ब्यालेन्समा ल्याउने, and then continue with other works, and what should be that one thing त्यो जुन चाहिँ हाम्रो दिमागमा हुनुपर्छ कि लाइक this is यो सोच्यो भने चाहिँ this will help you go through this phase, and then you will come out as a successful person, like a better person भन्ने हुन्छ नि त. बिकज दिस इज द फेज, युवा अवस्था नै एउटा फेज हो जहाँ चाहिँ आइदर यु विल बी द बेस्ट और यु विल बी द वर्स्ट टाइपको. अब यसमा चाहिँ चेन्जेसहरू चाहिँ भन्नुपर्दाखेरि चाहिँ युवा अवस्थामा चाहिँ एउटा फिजिकल चेन्जेसको द्याट सबै हामी चाहिँ नै छौँ होइन. यसबारेमा चाहिँ हामी धेरै कुरा चाहिँ थाहा छ यो फिजिकल चेन्जेसको बारेमा. त्यसपछि गएर चाहिँ मेन्टल चेन्जेसको बारेमा पनि हामी चाहिँ अलिकति बढी क्युरियोसिटी हुन्छौँ, हरेक कुरालाई चाहिँ सिरियसली लिन्छौँ. अनि हामीले चाहिँ हाम्रो हिसाबले चाहिँ मानौँ भने चाहिँ हामी विद्रोह गर्न पनि अगाडि सर्छौँ. यो चाहिँ हाम्रो क्युरियोसिटी नेचरले गर्दा हुन्छ. त्यसपछि गएर सोसल्ली हामी चाहिँ बढी एक्टिभ हुन खोज्छौँ होइन. सोसल्ली चाहिँ हामीलाई सोसाइटी चाहिँ प्यारो लाग्छ र हामी बस्ने सोसाइटी, हाम्रो बस्ने ग्रुप, हाम्रो चाहिँ ठाउँ, यी कुराहरूसँग चाहिँ हाम्रो बढी माया लाग्छ. त्यसै गरी चाहिँ हामी अलिकति बढी इमोसनल पनि हुन्छौँ होइन. र इमोसन्सहरूले चाहिँ पनि हामीलाई यो सबै चेन्जेसहरूको चाहिँ पोजिटिभ इम्प्याक्ट पनि छ, नेगेटिभ इम्प्याक्ट पनि छ. त्यसलाई चाहिँ डिपेन्ड्स अन यु तपाईँले चाहिँ यो चेन्जेसहरूलाई चाहिँ कसरी लिने भन्ने कुरा छ. तर सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि यो चेन्जेसहरू चाहिँ यो चाहिँ नेचुरल हो. यसलाई चाहिँ हामी चाहिँ रोक्न चाहिँ सक्दैनौँ र यो हुनु जति नै नेचुरल हो उति नै इम्पोर्टेन्ट पनि हो र जरुरी पनि छ, नेसेसरी पनि छ. यदि त्यो चेन्जेस भएन भने, हामीमा क्युरियोसिटी आएन भने हामी अगाडि कसरी बढ्छौँ. यदि हामीमा चाहिँ क्युरियोसिटी नै छैन, हामी चाहिँ सोसलाइजै हुन खोजेको छैनौँ, हामीमा चाहिँ मेन्टल चाहिँ थिङ्किङ गर्ने म्याचुरिटी नै आएको छैन भने हामी त अगाडि बढ्न पनि सक्दैन. त्यस कारणले गर्दाखेरि यो चेन्जेसहरूबाट चाहिँ ओभरकम हुने चाहिँ होइन, यो चेन्जेसहरूलाई चाहिँ हामी युटिलाइजेसन कसरी गर्ने भन्ने मात्रै हो. त्यस कारणले गर्दाखेरि अब यो युटिलाइजेसन कसरी गर्न सकिन्छ यसको लागि चाहिँ 2-3वटा कुरा छ. एउटा त पहिलो कुरा चाहिँ व्यक्तिगत रूपमै हो होइन. हामीले चाहिँ हाम्रोमा भएको चेन्जलाई चाहिँ पोजिटिभ एस्पेक्टबाट चाहिँ कसरी लाने भन्ने कुरा हो. र अर्को चाहिँ हाम्रो सराउन्डिङ्स चाहिँ के छ, हाम्रो सराउन्डिङ जे छ हामी त्यसैमा चाहिँ बढी भोट दिन्छौँ. त्यस कारणले गर्दाखेरि यो बेलामा चाहिँ वी हेभ टु सेलेक्ट आवर ग्रुप. हामी कुन ग्रुपमा जान्छौँ भन्ने कुरा चाहिँ सेलेक्ट गर्नुपर्छ. हाम्रो जस्तो हाम्रो ग्रुप हुन्छ हाम्रो एक्टिभिटी त्यस्तै हुन्छ. हामी एकाडेमिक ग्रुपमा जान्छौँ भने हामी बढी एकाडेमिक हुन्छौँ, हामी बढी स्पोर्ट्समा जान्छौँ भने बढी स्पोर्ट्सतिर जान्छौँ, हामी बढी चाहिँ सोसियलतिर जान्छौँ भने हामी सोसियल बढी हुन्छौँ होइन. त्यस कारणले गर्दाखेरि अब क्रिएटिभिटीमा जान्छौँ भने त्यो डिपेन्ड छ आफ्नो इन्ट्रेस्ट के छ. तर आफूलाई इन्ट्रेस्ट भएको सर्कल हामीले खोज्नुपर्छ. हरेक कुराको हरेक सर्कलको उति नै इम्पोर्टेन्स छ. स्पोर्ट्सको पनि लाइफमा त्यतिकै इम्पोर्टेन्स छ है, एकाडेमिकको पनि उति नै इम्पोर्टेन्स छ, रिसर्चरको पनि आफ्नै इम्पोर्टेन्स छ, सोसियलको पनि आफ्नै इम्पोर्टेन्स छ. त्यो आफूलाई जुन चाहिँ इम्पोर्टेन्स छ र आफ्नो चाहिँ इन्ट्रेस्ट जेमा छ त्यसमा चाहिँ आफूले भिज्नुपर्छ र भिज्नुको सँगसँगै आफू त्यसमा डेभोटेड हुनुपर्छ र डेभोटेड सँगसँगै आफूले त्यसमा चाहिँ नलेज अपडेट गर्नुपर्छ. किनभने विदाउट नलेज चाहिँ हामीले हावाको भरमा चाहिँ यदि बुझ्छौँ भने त्यो चाहिँ लामो समय हुँदैन. त्यस कारणले गर्दाखेरि आफ्नो इन्ट्रेस्टलाई चाहिँ त्यो सबै चेन्जेसहरूलाई चाहिँ हामीले चाहिँ हाम्रो एङ्गलबाट हाम्रोतिरबाट हाम्रो इन्ट्रेस्टमा चाहिँ ढाल्न सक्नुपर्छ.
र हामी चाहिँ त्यसबाट चाहिँ कहिले पनि ओभरकम हुँदैन, हामीले चाहिँ त्यसलाई युटिलाइज गर्ने मात्रै हो। मैले यसमा यति भने। So I'll again address the audience कि यदि तपाईहरुलाई कुनै questions छ, you know, sometimes it is hard to answer these questions on the like ask these questions on the comment है, so you can directly message on the page and we'll try to answer these questions है. So definitely please if there are some questions we'll keep your privacy and you can ask the questions in the message or comment मा सोध्न सक्नुहुन्छ, and that's even better हैन, that's speaking up and that's what we are doing today. So अब अगाडि बढ्दै जाँदाखेरि चाहिँ you know यो अवस्थामा चाहिँ there are things like unwanted pregnancy, teenage pregnancy हरु भन्छौं, and this stands as a big problem जब कि अगाडि आउँदैन। अनि यसको कुरा गर्दै गर्दाखेरि चाहिँ एबोर्सन को कुराहरु आउँछ, एन्ड एबोर्सन भन्नेबित्तिकै मान्छेहरु डराउन थाल्छन्, एन्ड वी डोन्ट नो एबोर्सन को राइट्सहरु के हो, यसको प्रोसेस के हो, र यसमा लाइक हामीले ध्यान दिनुपर्ने कुराहरु के हो, कसैलाई केही थाहा हुँदैन, यु नो देयर इज अ इन्भाइरोमेन्ट अफ पैनिक व्हेन दिस थिंग्स ह्यापन। सो यसमा चाहिँ लाइक यु आर एन एक्सपर्ट इन द फिल्ड, सो यसमा चाहिँ तपाईको के छ लाइक टु द सजेसन टु द युथ एन्ड द नलेज यु वान्ट टु गिभ? अब टिनेज प्रेग्नेन्सी दिस इज द भेरी अलार्मिङ सिचुएसन इन आवर कन्ट्री हैन। हाम्रो देशमा चाहिँ एकदमै धेरै टिनेज प्रेग्नेन्सी छ र टिनेज प्रेग्नेन्सी चाहिँ हुनु हुँदैन। दुईटा मात्रै एस्पेक्ट्स भन्छु म, हेल्थको एस्पेक्ट्सको बारेमा चाहिँ एउटा भनिदिन्छु र एउटा सोसियल एस्पेक्ट्सको बारेमा भनिदिन्छु। टिनेज प्रेग्नेन्सीलाई चाहिँ हामीले हेल्थको एस्पेक्ट्सबाट त्यो चाहिँ के छ भन्दाखेरि हाई रिस्क प्रेग्नेन्सी भन्छौँ त्यसलाई, र नेपालमा चाहिँ 15% चाहिँ टिनेज प्रेग्नेन्सी छ। बिफोर द एज अफ इभन बिफोर द एज अफ 15 अल्सो सम पिपल ह्याड प्रेग्नेन्सी, त्यो सिचुएसन छ। टिनेज प्रेग्नेन्सी हुँदाखेरि चाहिँ मेटर्नल लाइफ त डेन्जरमा छ नै, उसको डेलिभरीको ड्युरेसन, प्रेग्नेन्सीको ड्युरेसन पनि कम्प्लिकेटेड हुन्छ। त्यसमा चाहिँ पिआइएसदेखि लिएर चाहिँ अन्य एपिएचको प्रब्लम भनेको एन्टिपार्टम हेमोरेजको प्रब्लम र प्रेग्नेन्सी अवस्थामा चाहिँ हुने हाइपरटेन्सनको समस्या बढ्ने सम्भावना एकदमै बढी हुन्छ भने डेलिभरीको टाइममा पनि हेमोरेज हुने सम्भावना एकदमै बढी हुन्छ, जस कारणले गर्दाखेरि त्यो कोप गर्न सक्दैन र मेटर्नल डेथ चाहिँ हाई हुने सम्भावना हुन्छ, जुन चाहिँ एसियन मुलुकमा चाहिँ धेरै मेटर्नल डेथ हुनुको एउटा कारण चाहिँ टिनेज प्रेग्नेन्सी नै हो। सोसियल एस्पेक्टबाट चाहिँ हामीले हेर्दाखेरि जुन चाहिँ युरोपियन मुलुकहरूमा चाहिँ टिनेज प्रेग्नेन्सीको कम भएकै कारणले गर्दाखेरि पनि मेटर्नल हेल्थ चाहिँ अलिक राम्रो छ भनेर चाहिँ विज्ञहरूको चाहिँ राय छ। त्यसबाहेक त्यो टिनेज प्रेग्नेन्सीमा चाहिँ के हुन्छ भन्दाखेरि हामी प्रिटर्म डेलिभरी भन्छौँ, अर्थात् टर्म पुग्नुभन्दा 37 विक्स अफ जेस्टेसन पुग्नुभन्दा अगाडि नै चाहिँ उनीहरू चाहिँ के हुन्छ डेलिभरीमा जाने सम्भावना हुन्छ, जस कारणले गर्दाखेरि बच्चाको चाहिँ वेट कम हुन्छ, ती बच्चाहरू चाहिँ विक हुन्छ र त्यसले चाहिँ नियोनेटल मोर्टालिटी रेट, त्यो बच्चाहरू चाहिँ 28 दिन नपुग्दै पनि मर्ने सम्भावना ज्यादा हुन्छ र त्यसले चाहिँ अल्टिमेटली कस्ट पनि बढाउँछ, जसका किन भन्दाखेरि त्यो बच्चा एनआइसीयूमा राख्नु पर्यो, खर्च गर्नु पर्यो हैन, आमाको पनि कम्प्लिकेसन आयो, खर्च गर्नु पर्यो, सो इकोनोमिक लस गराउँछ, हेल्थको लस गराउँछ। अब सोसियल इम्प्याक्टबाट चाहिँ एकदम इम्पोर्टेन्ट कुरा छ जुन चाहिँ हरेक युथले एडभोकेसी गर्नुपर्छ। सोसियल इम्प्याक्टबाट चाहिँ त कल्पना गर्नुहोस्, एकजनाको 16 वर्षमा बिहे भयो, 16 वर्षमा कति क्लासमा पढ्न सकिन्छ होला? जस्ट गेस 8 9 10 ते अराउन्ड त्यसमै हुन्छ। 16 वर्षमा त एसएलसी को सेरोफेरो होला नि त, 8 9 10 ते एसएलसी को सेरोफेरोमै हुन्छ। अब 16 वर्षमा इफ यु गेट म्यारिज, तपाईको एजुकेसन के हुन्छ? हद भए एसई होला। हजुर, हद भए एसई होला। बढीमा बढी एसई पछि जब अपर्च्युनिटी के हुन्छ? म्यारिज पछि त रेस्पोन्सिबिलिटी बढ्छ। हजुर, म्यारिज पछि त डेफिनेटली यसमा कुनै शंका छैन, रेस्पोन्सिबिलिटी बढ्छ फ्यामिलीको। फ्यामिली रेस्पोन्सिबिलिटी बढिसकेपछि फ्यामिलीको दायित्व बढ्ने बित्तिकै यु हेभ टु गो फर द जब इन्कम जेनेरेसन। हजुर, एसई पछि तपाईले पाउने जागिरको लेभल भनेको खर्दार सर हुन्छ, अर्थात् 10-12 हजार महिना कमाउनलाई तपाईलाई गाह्रो पर्छ। हजुर, अपर्च्युनिटी नै पाइदैन तपाई त त्यो बेलामा चाहिँ पाउने भनेको त्यो 10-12 हजार त्यो स्यालेरी पाउन गाह्रो पर्छ। हजुर, तपाईले त्यही मान्छे चाहिँ 25 वर्षमा गयो भने यु विल गेट ब्याचलर। हजुर, ब्याचलर भइसकेपछि उसले जब अपर्च्युनिटी पाउँदाखेरि उसको इनिसियल स्यालेरी कति हुन्छ? 25,000 हो।
डिफरेन्स हेर्नुहोस् 10-12 त्यो पनि हार्डली 25 एबोभ। अब त्यो बिचको दौरानमा यु विल मेक इट साइन्ड 15 देखि 25 मा पुग्दाखेरि त बच्चा हुन्छ। बच्चा हुँदा पनि तपाईँको बच्चा हेल्दी भएन, कम वेटको भयो, कम तौलको भयो, कम उमेरको भयो होइन। त्यो बच्चाको पनि अनि सानैदेखि धेरै बिमारीहरू हुन्छ, बाँचिहाल्यो भने पनि सानैदेखि धेरै बिमारी हुन्छ, तपाईँको आधाभन्दा बढी पैसा। अब तपाईँले त्यो बच्चालाई राम्रो एजुकेसन दिन सक्नुहुन्न, त्यो बच्चाको सिनारी फेरि तपाईँ जस्तै हुन्छ। किनभने राम्रो एजुकेसन पाउँदैन, राम्रो एजुकेसन नपाए पनि राम्रो अपर्च्युनिटी पाउँदैन, राम्रो अपर्च्युनिटी नपाएपछि राम्रो वेजेस हुँदैन। उसको इन्कम तपाईँले गर्दाखेरि तपाईँ र तपाईँको बच्चाको पनि इन्कम जेनेरेसन चाहिँ के भयो त कम भयो क्या। त्यही मान्छे चाहिँ 25 वर्षपछि चाहिँ म्यारेजमा गयो भने चाहिँ उसको चाहिँ अपर्च्युनिटी पनि ज्यादा भयो, इन्कम स्ट्याटस पनि राम्रो भयो। इन्कम स्ट्याटस राम्रो हुनेदेखि उसको सोचाइ हाई लेभल हुन्छ, उसले चाइल्ड स्पेस मेन्टेन गर्छ, तुरुन्त बच्चा पाउँदैन, उसले बच्चालाई राम्रो केयर गर्छ, राम्रो एजुकेसन दिन्छ, राम्रो एजुकेसन दिएपछि उसको बच्चाको पनि के भन्छ लाइफ राम्रो भयो। त्यस कारणले गर्दाखेरि म्यारेज र बच्चा दिस इज नट रिलेटेड ओन्ली टु हेल्थ, दिस इज रिलेटेड टु सोसाइटी, दिस इज रिलेटेड टु अपर्च्युनिटी, दिस इज रिलेटेड टु द इकोनोमी। त्यस कारणले गर्दाखेरि यो युथहरूले चाहिँ यो पोइन्ट चाहिँ एकदमै बुझ्नुपर्छ क्या। र यो नबुझेको कारणले गर्दाखेरि हाम्रो देशमा त कस्तो अचम्म छ भने चाइल्ड म्यारेज इज इलिगल होइन, बट द एभरेज एज एट म्यारेज इज 17.9। 20 वर्षभन्दा सरकारले कममा चाहिँ बिहे गर्न पाइँदैन, कानुनी मान्यता छ। तर हाम्रो देशको औसत चाहिँ महिलाको विवाह हुने एज कति छ त 17.9 छ भनेपछि अधिकांश विवाह चाहिँ गैर कानुनी छ। वेयर आर वी होइन, हामी चाहिँ हाम्रो देशमा त गैर कानुनी कुरा बढी भएको छ भन्ने कुरा चाहिँ यसले देखाउँछ। त्यस कारणले गर्दाखेरि दिस इज द अलार्मिङ। र हाम्रो चाहिँ एडभोकेसी चाहिँ नट ओन्ली द हेल्थ पोइन्ट अफ भ्यू, यदि हाम्रै घरमा डाक्टर छ भने पनि हामीसँग सबै सुविधा छ भने पनि चाइल्ड म्यारेज चाहिँ राम्रो होइन, त्यसको चाहिँ अन्य धेरै इम्प्याक्टहरू पनि छ भन्ने एङ्गलबाट चाहिँ एउटा एडभोकेसी गर्नुपर्छ। अब अर्को चाहिँ चाइल्ड म्यारेज नभइकन पनि प्रेग्नेन्सी छ र अहिलेको कानुनले चाहिँ प्रेग्नेन्सीलाई चाहिँ बिहे हुनैपर्छ भन्ने बाध्यता छैन। अब प्रेग्नेन्सी आफैमा पनि के भयो त, मैले अघि नै कुरा गरिसकेँ, आमाको लागि पनि डेन्जर भयो र बच्चाको लागि पनि डेन्जर भयो। त्यस कारणले गर्दाखेरि टिनेज प्रेग्नेन्सी, से नो टु टिनेज प्रेग्नेन्सी, त्यसको कुनै विकल्प छैन। एड्रेस गरेँ होला। हजुर। सो नाउ टिनेज प्रेग्नेन्सीको कुरा आउँदै गर्दाखेरि पनि भइहाल्यो भने चाहिँ कुरा आउँछ एबर्सनहरूको। सो एबर्सनको कुरा गर्दाखेरि चाहिँ वाट आर द थिङ्स द्याट वी निड टु कन्सिडर कि यो चाहिँ एबर्सन राइट्स हो, एबर्सन गर्दाखेरि यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। एन्ड दिस इज द मिसकन्सेप्सन कि मान्छेले चाहिँ यो चाहिँ गलत सोचिरहेको छ यसको बारेमा भन्ने कुराहरू हुन्छ। सो वाट्स द सिनेरियो अबाउट द्याट अहिले चाहिँ? पहिले एकदमै के कुरा बुझ्नुपर्छ भने एबर्सन भनेको चाहिँ लास्ट अप्सन हो होइन। हामीले चाहिँ भरसक चाहिँ एबर्सन गर्नुपर्ने अवस्थामा चाहिँ नजानु चाहिँ सोसियल एस्पेक्ट्सबाट पनि, हाम्रो इमोसनल एस्पेक्ट्सबाट पनि, इकोनोमिकल एस्पेक्ट्सबाट पनि राम्रो हुन्छ होइन। त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि पहिलो कुरो चाहिँ हामीले चाहिँ सेफ सेक्स प्र्याक्टिस हुनुपर्छ। सेक्स भनेको चाहिँ बेसिक निड्स हो होइन, यु क्यान नट एभोइड इट बट इट हेज अ लिमिटेसन होइन। त्यस कारणले गर्दाखेरि सेफ सेक्स इज युनिभर्सल, त्यो चाहिँ चाहिन्छ होइन। सेफ सेक्स भनेको चाहिँ हेल्थको एस्पेक्टबाट भयो, यसमा चाहिँ सेफसँग चाहिँ सेक्योर थपिदिनु भयो भने सोसियल्ली पनि भयो। यसलाई चाहिँ सोसियल्ली एक्सेप्टेड हामी त के छ त वान म्यान वान पार्टनर भन्छौँ नि हामी होइन। त्यो हुने बित्तिकै चाहिँ के भयो त सेक्योर पनि भयो होइन, जसले चाहिँ मोर सेफ एन्ड सेक्योर सेक्स भयो भने इट गिभ्स द मोर सेटिस्फ्याक्सन अरे क्या होइन। त्यस कारणले गर्दाखेरि त्यो पोइन्ट अफ भ्यूले होइन, त्यो पोइन्ट अफ भ्यूले चाहिँ यु हेभ टु युथ सुड बी फोकस। अब नेक्स्ट थिङ इज द्याट सबैले हामीले चाहिँ थ्योरिटिकल किताबमा भने जस्तो अथवा बाइबलमा, कुरानमा, गीतामा भने जस्तै अथवा हाम्रो मोरल एस्पेक्ट्सले भने जस्तै मात्रै नहुन सक्छ। त्यस कारणले गर्दाखेरि समटाइम्स इट ह्यापन्स होइन, अनसेफ सेक्स हुन सक्छ होइन। यदि भयो भने, यदि अनसेफ सेक्स हुनु पर्यो भने बेटर वे टु युज द फ्यामिली प्लानिङ हुन्छ। र अहिले चाहिँ अनसेफ भयो भने पनि हामी कहाँ चाहिँ के छ भन्दाखेरि अनवान्टेड भन्ने त छ नि होइन, 72 आवर्स
आइपिल आइकन इमर्जेन्सी कन्ट्रासेप्सनहरू सो यो वेहरू चाहिँ छ देयर आर सर्टेन वेजहरू छ यु क्यान हेभ अ डिस्कसन किनभने डिस्कसन गर्नुपर्छ यो डिस्कसन नभइकन यु वान्ट गेट द नलेज है सो देयर आर वेज अब त्यो पनि भएन ह्यापेन्स यो नहुने चाहिँ होइन मोर देन 15,000 होइन मोर देन 15,000 चाहिँ एबोर्सन चाहिँ हाम्रो देशमा हुन्छ पर इयर अमेरिकामा मात्रै 1 लाखभन्दा बढी एबोर्सन्स हुन्छ र विच इज डन बाई द जेनरली चाहिँ टिनेजर्स एभ्री इयर त्यस कारणले गर्दाखेरि इट इज नट अ बिग डिल है एबोर्सन गर्न सकिन्छ तर एबोर्सनमा चाहिँ के छ भन्दा लुकाएर डराएर चाहिँ गर्नु हुँदैन द्याट इज द थिङ एबोर्सन चाहिँ गर्न सकिन्छ नेपालमा चाहिँ के छ भन्दाखेरि एबोर्सन सम्बन्धी वैधानिकता छ हाम्रो देशमा चाहिँ वैधानिकता भन्ने कुरा चाहिँ बिर्सेर चाहिँ हामी के गर्छौँ त लुकिएर जान्छौँ लुकिएर सोध्छौँ अनि रङ ट्र्याकमा गएर चाहिँ अनसेफ एबोर्सन गर्छौँ के चाहिँ छ भने हाम्रो देशमा कन्डिसन चाहिँ के छ भन्दाखेरि सेफ एबोर्सन सर्भिस चाहिँ इट इज फ्री अफ कस्ट इन गभर्मेन्ट सेक्टर नेपाल सरकारले चाहिँ सुरक्षित गर्भपतन सेवा चाहिँ निःशुल्क दिइरहेछ एकातिर हामी निःशुल्क सुरक्षित गर्भपतन सेवा छोड्छौँ र सशुल्क त्यो पनि हाई पेमा चाहिँ असुरक्षित गर्भपतन रोज्ने चाहिँ बढी गर्छौँ स्पेसली टिनेजर्सहरू बिकज अफ द फियर उनीहरूमा डर छ कहीँ मैले चाहिँ गएर चाहिँ एबोर्सन गर्ने खोजेँ होइन एबोर्सनको कुरा गरेँ भने मलाई चाहिँ पुलिसले समात्छ अथवा सोसाइटीले समात्छ आई विल बी पेनलाइज भन्ने डरको कारणले गर्दाखेरि एकातिर पैसा बढी दिइरहेछौँ र अर्कोतिर हाम्रो चाहिँ हेल्थमा चाहिँ नेगेटिभ इम्प्याक्ट गरिरहेछ त्यसैले चाहिँ यो युथले चाहिँ एउटा कुरा चाहिँ के फोकस गर्नु पर्यो भने नेपालमा चाहिँ सुरक्षित गर्भपतन गर्न पाइन्छ र यो चाहिँ अहिले होइन यो चाहिँ सन् चाहिँ यो 2002मा नै यो पास भएको र सन् 2004 देखि नेपालमा चाहिँ यो सर्भिस एभाइलेबल छ हाम्रै विराटनगरको सेरोफेरोमा गर्ने हो भने धेरैवटा संस्थाहरू छन् जहाँ चाहिँ सुरक्षित गर्भपतन सेवा दिन्छ जस्तो कोशी अञ्चल अस्पताल छन् मेरी स्टोप्स छन् फ्यामिली प्लानिङका क्लिनिकहरू छ हाम्रो मोरङ सहकारी अस्पताल छ होइन जहाँ चाहिँ सुरक्षित गर्भपतन सेवा दिइन्छ तर अब सरकारी संस्थामा यो निःशुल्क भए तापनि निजी संस्थाहरूमा चाहिँ यसको सर्टेन पे छ तर निजी संस्थाहरूमा पनि पे कति लिने भन्ने कुरा चाहिँ बाहिर टाँसेको हुनुपर्छ यो चाहिँ नेपाल सरकारको नियम छ उसको बडापत्रमा त्यो कुरा उल्लेख गरेको हुनुपर्छ कति सेवा दस्तुर कति लिने कसैलाई 5,000 कसैलाई 2,000 कसैलाई 1,000 भन्न चाहिँ पाइँदैन एउटा चाहिँ सेवा दस्तुर जुन हो त्यो चाहिँ कायम गरेर चाहिँ त्यहाँ बडापत्रमा उल्लेख गर्नुपर्छ जस्तै फर इक्जाम्पल कोशी अञ्चल अस्पतालमा त्यो सेवा फ्री छ है तर त्यही सेवा चाहिँ मोरङ सहकारीमा आयो भने 2,500 तिर्नुपर्छ होइन तर कसैलाई चाहिँ मैले 2,500 लिने अनि यो चाहिँ अलिकति ठुलो स्कुलको छन् अलिकति धनी बाबुको छोरी जस्तो छ छोरा जस्तो छन् यिनीहरू बदमास छन् यिनीहरूलाई चाहिँ अलिकति बढी तिराउनुपर्छ भनेर मैले 5,000 लिन मिल्दैन त्यसको चाहिँ एउटा चाहिँ नेपाल सरकारको नर्म्स छ त्यो नर्म्स अनुसार नै गर्नुपर्छ र यसमा चाहिँ नर्म्समा चाहिँ अर्को के छ भन्दाखेरि 18 वर्ष पार गरेको हुनुपर्छ भन्ने छ कसले भन्दाखेरि गर्भवती महिलाले किन भन्दाखेरि त्यसपछि मात्रै उसको मन्जुरी भनेको चाहिँ वैधानिकता हुन्छ अब 18 वर्ष पार नगरेको कन्डिसनमा छ भने त उसले 18 वर्ष पार गरेको कोही मान्छे ल्याउनुपर्छ को मान्छे ल्याउने भने किनभने मन्जुरी नामा त दिनु पर्यो नि त मैले त नत्र भने त जबरजस्ती गराएको जस्तो हुन्छ मन्जुरी नामा दिनलाई चाहिँ हामी त लेगल राइट हुनु पर्यो राइट त हाम्रो देशको कानुनले त 18 वर्ष पुगिसकेपछि मात्रै बालिग हो नि त्योभन्दा अगाडि चाहिँ नाबालकले दिएको मन्जुरी त कसरी एक्सेप्ट गर्ने त्यस कारणले गर्दाखेरि एकजना चाहिँ बालिग मान्छे चाहिँ ल्याउनुपर्छ त्यो बालिग मान्छे जो पनि हुनसक्छ उसको बोयफ्रेन्ड पनि हुनसक्छ उसको श्रीमान पनि हुनसक्छ उसको साथी पनि हुनसक्छ उसको दिदी भिनाजु जो पनि एनीवन तर त्यो चाहिँ अस्पतालको कर्मचारी हुनुहुँदैन त्यति हो डिफरेन्स इज द्याट उसले चिनेको जो पनि हुनसक्छ तर अस्पतालको कर्मचारी चाहिँ हुनु हुँदैन त्यस कारणले गर्दाखेरि यो ठुलो समस्या रहेन आत्मनिर्भर गराउनु पर्ने कुरा के अब यसमा चाहिँ के छ भन्दाखेरि यसमा चाहिँ 100% प्राइभेसी मेन्टेन हुन्छ किन भन्दाखेरि बिमारीको नाम लेखिएको हुँदैन बिमारीको जातीय कोड हुन्छ जस्तै एउटा ब्राह्मण फ्यामिलीको आयो भने अधिकारी होस् कि कार्की होस् कि छेत्री होस् कि बाहुन होस् त्यो सबै क्याटेगोरीको भनेको 5 लेखिन्छ अब विराटनगर 5 भनेपछि त विराटनगर वार्ड नम्बर 5 मा बाहुन छेत्री कति छन्
त्यसबाट त कोड गर्न सक्ने कुरा हुँदैन। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ प्राइभेसीको चाहिँ अनि यो प्राइभेसी यो कुरा पनि कसैले मागेर दिने होइन। यो चाहिँ यो उसको डिटेल्स चाहिँ यदि दिनै पर्यो भने चाहिँ कुन अवस्थामा दिन्छन् भने उसलाई मुद्दा मामला परेको बेलामा अदालतले चाहिँ मागेको खण्डमा मात्रै दिने भन्ने कुरा छ। त्यस कारणले गर्दाखेरि कसैले चाहिँ तपाईँकोमा एबर्सन गर्न को आयो, कतिजना आयो, त्यसको चाहिँ डिटेल्स दिनुहोस् भन्दाखेरि हामी यतिजना आयो भनेर भन्छौँ, तर को आयो भन्ने कुरा आयो भने चाहिँ त्यसको लागि चाहिँ कसको चाहिएको त्यसको चाहिँ अदालतबाट अथवा प्रहरी कार्यालयबाट चाहिँ माग गरेको चिठी हुनुपर्छ। त्यस कारणले गर्दाखेरि त्यो नभइकन नहुने भएकोले गर्दाखेरि त्यो डिटेल्स चाहिँ आउट हुँदैन। यो 100% गोपनीयता छ। र नेपालमा दिने सर्भिसहरू चाहिँ दुईटा छ, औषधि र एमबिए भन्छौँ हामी। र यो दुइटै चाहिँ विश्व स्वास्थ्य सङ्गठनले प्रमाणित गरेको एकदम सुरक्षित पद्धति छ। तर म अझै पनि के भन्छु भन्दाखेरि इट इज बेटर होइन, हामी चाहिँ पहिले नै सजग भयौँ र भर्सक गरपतनसम्म चाहिँ पुग्न नपरोस्। पुग्नै परे पनि हामी सुरक्षित गरपतन गरौँ, डराएर असुरक्षिततिर नजाउँ। असुरक्षित गरपतनले गर्दाखेरि चाहिँ तपाईँको स्वास्थ्यमा र यो गर्व पनि नचाहिएको त त्यसपछि त गर्व पक्कै चाहिन्छ होला। त्यसकारण तपाईँको चाहिँ फर्टिलिटीमा पनि असर गर्न सक्नुहुन्छ। एकातिर ज्यानमै खतरा छ, अर्को फर्टिलिटीमा खतरा छ। त्यस कारणले गर्दाखेरि आवेगमा आएर डराएर रङ ट्र्याकमा जाँदाखेरि जिन्दगीभर पछुताउनु पर्ने हुनसक्छ। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ सचेत हुनु म यो गर्न आग्रह गर्छु। Thank you, Sub. I think this is one of the topics जसमा चाहिँ we have no questions from the audience. That त्यसलाई चाहिँ म स्वाभाविक नै भन्छु, किनभने अहिलेको टाइममा चाहिँ इट्स हार्ड टु स्पिक अप अन दिस टपिक होइन। पिपुल फियर अबाउट स्पिकिङ दिस। सो दिस सेसन वाज फर पर्पस नै यो थियो कि पिपुल स्टार्ट स्पिकिङ अबाउट दिस थिङ्स होइन। यो कुरा सुड बी आउट देयर एन्ड द्याट्स वाइ वी आर हियर होइन। सो बिफोर एन्डिङ द होल सेसन के कुरामा चाहिँ लाइक युवा अवस्थामा ख्याल राख्यो भने चाहिँ लाइफ लङ रिप्रोडक्टिभ हेल्थ चाहिँ वुड बी एट द बेस्ट कन्डिसन होइन। अहिलेदेखि के बानी बसाल्नुपर्छ र के कुरामा ध्यान दिनुपर्छ भन्ने कुराहरू चाहिँ एकचोटि स्पष्ट पारिदिनु होला बिफोर वी एन्ड द सेसन। सबैभन्दा महत्त्वपूर्ण कुरा के भन्दाखेरि रिप्रोडक्टिभ लाइफ भनेको हाम्रो शरीरको जसरी अन्य 9वटा सिस्टम छ त्यसरी नै यो एउटा इम्पोर्टेन्ट सिस्टम हो। र यसको अर्को महत्त्वपूर्ण पक्ष के भन्दाखेरि यसले नै हाम्रो जेनेरेसन जान्छ। त्यसै कारणले गर्दाखेरि रिप्रोडक्टिभ एन्ड रिप्रोडक्टिभ सिस्टम भनेको चाहिँ एउटा चाहिँ इम्पोर्टेन्ट एस्पेक्ट छ। तर देयर आर सर्टेन थिङ्स यो चाहिँ हामी जन्मिने बित्तिकै पाउँदैनौँ र यसको स्टार्टिङ भनेको दोस्रो जन्म भनेको चाहिँ टिनेज पछि हुन्छ। टिनेज पछि नै यो जन्मिने भन्दा पनि सम्झिँदा हुन्छ। त्यसैले जन्मिँदाखेरि हामीलाई चाहिँ जसरी चाहिँ खान बस्न लाउन लुगा लाउनदेखि लिएर हरेक कुरा चाहिँ राम्ररी समात्नलाई होल्ड गर्नलाई के खाने के नखाने जे कुरा पनि मुखमा हाल्ने जस्तो हुन्थ्यो, त्यसरी नै यसको चाहिँ जन्म भइसकेपछि चाहिँ हामीलाई चाहिँ सही र गलतको चाहिँ छुट्याउनलाई चाहिँ अलिकति समय लाग्छ। र यो समय चाहिँ कसको कति लाग्छ भनेर चाहिँ यथार्थ भन्न सकिँदैन, कसैको डिफ्रेन्ट एस्पेक्ट हुन्छ। तर हामीले यदि अर्ज गऱ्यौँ, हामीले चाहिँ इन्ट्रेस्ट लियौँ र सही ट्र्याकमा गयौँ भने चाहिँ हामीले सही जानकारी पनि पाउँछौँ र सही जानकारीले सही स्वास्थ्य बनाउन सक्छ। र यो बेलामा चाहिँ हामीले चाहिँ 2-3वटा कुरामा एकदमै ध्यान दिनुपर्छ। एउटा चाहिँ मेन्सुरेसन, मास्टरबेसन्स, एडिक्सन, अनि हाइपरसेक्सुअलिटी अनि रिप्रोडक्सन, यी कुराहरूमा चाहिँ एकदमै ध्यान दिनुपर्छ। र यसमा चाहिँ सानो कुराहरूले चाहिँ गर्दाखेरि पछि लङ टाइममा चाहिँ हाम्रो होल रिप्रोडक्सन सिस्टम नै ह्याम्पर हुन सक्ने भएकोले गर्दाखेरि यसमा चाहिँ डराउने भन्दा पनि सही नलेज गेन गर्नुपर्छ। र आफूलाई कुनै किसिमको सस्पिसियस लागेको छ भने आफूलाई नजिक पर्ने पाइक पर्ने स्वास्थ्य कर्मीहरूसँग चाहिँ खुलेर सल्लाह लिनुपर्छ। अथवा आफूलाई चाहिँ अरूको अगाडि चाहिँ गाह्रो हुन्छ भने फिमेलले सिस्टरहरूसँग नर्सहरूसँग कुरा गर्न सकिन्छ, मेलले डक्टरहरूसँग कुरा गर्न सकिन्छ। तर यसको चाहिँ सही जानकारी चाहिँ दिनुपर्छ। अपुरो जानकारी र ब्याड ट्र्याकले गर्दाखेरि हामी ब्याड ट्र्याकमा जान सक्छौँ। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ जानकारी लिनुपर्छ र हामीले चाहिँ एडभोकेसी बढाउनुपर्छ, एडभोकेसी गर्नुपर्छ। Thank you so much. So that was it from my side. My questions. Definitely we don't have questions from the audience. It's hard to speak up on these topics. So thank you all for like constantly listening to us. I know we have
been joined by a lot of viewers. If I say the reach almost 1000 we have reached today with this session. The whole motive चाहिँ के थियो भने these things should be out there, and it was all for awareness किनभने यो अवस्थामा because we don't discuss these things taboo जस्तो भइसक्यो अहिलेको समाजमा. So these things have had to be out there है. So before ending the session, Balkrishna ji, is there something some last words would you like to add to the session? I would like to thank you and all the viewers who were watching this, and I expect your quiz uh, in future days, and I will be very happy to solve and give some opinion if your queries arises in future too. Definitely, I'll link down the profile to Dr. Balkrishna Saha and his Instagram ID and everything so that you can stay in touch and follow him on all these platforms to see his lovely works out there. He's a very good social worker as well. I'll add this point as well. So thank you for watching till now, and stay safe, stay productive, and if you have any questions, do message on the page, and we'll link to all our communities in the post after this, and do share with everybody because this is a point that should be out there, and हरेक युवाले चाहिँ यो कुराको बारेमा थाहा पाउनुपर्छ र बोल्नुपर्छ. Thank you all, stay safe.